हेलो गाइस, आजको लेसन चाहिँ गीतको नाम चाहिँ बाबाको टोपी भन्ने गीतको। तपाईँलाई आज म चाहिँ रवि खतरा द भोइस अफ नेपाल सिजन थ्रीमा गरेको भर्जनको तपाईँलाई आज म लेसन चाहिँ दिन्छु है। सो गीत चाहिँ एकदम राम्रो छ, मेरो भोकल त्यति मिल्दैन होला गीतमा, तर कर्ड प्रोग्रेसन चाहिँ मजाले हेर्नुहोस् है। गीतको स्केल चाहिँ बी माइनरबाट गइरहेको छ, अनि गीतमा चाहिँ रिदम मात्रै गर्ने, यसरी डाउन वान टू मात्रै गरेर बजाउने है। वान टू चाहिँ प्लकिङ गर्ने, डाउन वान टू यसरी प्लकिङ गरेर चाहिँ गीतमा सजिलो पनि राम्रो पनि सुनिन्छ। सो स्टार्टिङ वर्सबाट म गरेर देखाउँछु है। बाबाको टोपी गनायो रे तिमीलाई, यस्तो गइरहेको छ। अब लस्करी कर्ड हुन्छ, नोट डाउन गर्नु। बी माइनरबाट स्टार्टिङ गर्ने, डाउन वान टू गरेर यसरी बी माइनर। बाबाको टोपी त्यसैको माथि एफ शार्प मेजर कर्ड, गनायो रे तिमीलाई, यसरी गर्छ। स्टार्टिङ लाइन बी माइनर र एफ शार्प मेजर मात्रै छ है। बाबाको टोपी गनायो रे तिमीलाई, फेरि अर्को लाइनमा एफ शार्प मेजरबाट स्टार्टिङ गर्ने है। आमाको माझे त्रोनी, ई मेजर कर्ड, बिझायो नि एफ शार्प मेजर कर्ड, तिमीलाई। सेकेन्ड लाइनमा चाहिँ एफ शार्प मेजर, ई मेजर र एफ शार्प मेजर नै बजाउने, डाउन वान टू गरेर यसरी। आमाको माझे त्रोनी, बिझायो नि तिमीलाई, आमाको माझे त्रोनी, बिझायो नि तिमीलाई, यसरी गर्ने। आफ्नो अर्को लाइनमा के गर्ने, एफ शार्प मेजरबाट स्टार्टिङ गर्ने, बामाको माया, त्यसै गरी तपाईँलाई बी माइनर कर्ड, सन्तानमाथि। सो यसमा चाहिँ एफ शार्प मेजर र बी माइनर बजाउने यसरी। बामाको माया सन्तानमाथि, यसरी गर्ने। आफ्नो अगाडि चाहिँ यसैको होल स्टेप आउँछ, यसरी फोर्थ फ्रेटमा सी शार्प मेजर कर्ड फिफ्थ स्ट्रिङबाट है। सी शार्प मेजरबाट स्टार्टिङ गर्ने, सन्तानको माया, फेरि ई मेजर कर्ड कहाँ, अब फोर्थ फिङ्गर एड गर्ने सेकेन्ड स्ट्रिङ थर्ड फ्रेटमा, ई मेजर सेभेन कर्ड, फेरि एस शार्प मेजर कर्ड, हरायो साथी, त्यसै भए बी मेजर कर्ड, हरायो डी मेजर कर्ड साथी, फेरि एफ शार्प मेजर कर्ड हुन्छ साथी। लाइनमा कर्ड चाहिँ के गयो, सी शार्प मेजर, ई मेजर, ई मेजर सेभेन, एफ शार्प मेजर, बी मेजर, डी मेजर र लास्टमा एफ शार्प मेजर। म गरेर देखाउँछु है। सन्तानको टोटली ब्याड साउन्ड गर्छ। सो कर्ड प्रोडक्सन मतलब नोट डाउन गरिराख्ने है। अब अगाडि फेरि म्युजिक हुन्छ, म्युजिक सक्ने बित्तिकै अगाडिको वर्ष पनि एकदम राम्रो छ, अनि चेन्जेस पनि छ, त्यो वर्ष पहिला म गरेर देखाउँछु है। वर्षमा यस्तो छ। अब स्लोली कर्ड भन्छु, डी मेजरबाट स्टार्टिङ गर्ने, लगाइरहेको फोर्थ फ्रेटमा सी शार्प मेजर कर्ड, बोलाकी बेची, फिर बी माइनर कर्ड, पढाइ मामा, फिर एफ शार्प मेजर कर्ड, ले, अब फिर सी शार्प मेजर कर्ड हुन्छ, कयो रात भोकै पसे, फिर बी माइनर कर्ड, खुवाइ मामा, अब एफ शार्प मेजर कर्ड, खुवाइ मामा, चिलानमा कर्ड थिए डी मेजर, सी शार्प मेजर, बी माइनर र एफ शार्प मेजर, अनि सेकेन्ड टाइममा चाहिँ फेरि सी शार्प मेजर,
बी माइनर र एस शार्प मेजर बजाउने सो लाइन चाहिँ यस्तो हुन्छ है लगाइरहेको बुलाकी बेचे कयो रात बोके बसे खुआइन आमाले खुआइन आमाले यसरी गर्दिन यो लाइनलाई अब फेरि अगाडि चेन्जेस छ एकदम राम्रो चेन्जेस छ त्यो चाहिँ के गर्ने एफ शार्प मेजरबाट स्टार्टिङ गर्ने है त्यसको बाद बी मेजर कर्ड भयो अब सिक्स स्ट्रिङको फोर्थ फ्रेटमा जी शार्प मेजर कर्ड फिर बी मेजर कॉर्ड तिमीले फिर ऐसे को बोल स्टेप सी शार्प मेजर कॉर्ड खेले फिर एफ शार्प मेजर कॉर्ड गो सो फर्स्ट लाइन में थे एफ शार्प मेजर बी मेजर जी शार्प मेजर फिर बी मेजर ऐसे को बोल स्टेप सी शार्प मेजर र एफ शार्प मेजर बजाउने फर्स्ट लाइन में से रे पराई भयो आचल किन तिमीले खेलेको यसरी गर्ने अब सेकेन्ड टाइममा चाहिँ त्यसरी तल बी मेजरबाट स्टार्टिङ गर्ने है दस तारको त्यसको माथि एफ शार्प माइनर कर्ड भर थियो त्यसको तल बी मेजर कर्ड किन हो त्यसको माथि एफ शार्प माइनर कर्ड भुले मिडल फिंगर एड करने एफ शार्प मेजर कॉर्ड गो सो लास्ट लाइन में थे बी मेजर एफ शार्प माइनर बी मेजर एफ शार्प माइनर र एफ शार्प मेजर बजाउने लाइन जस्तो हुन्छ है दस तारको भर थियो किन हो भुलेको यहाँसम्म चाहिँ गीतलाई मजाले प्र्याक्टिस गर्नुहोस् त्यसपछि स्टार्टिङबाट रिपिट भइरहेको छ लाइनहरू है भनेपछि बी माइनर एफ शार्प चाहिँ स्टार्टिङको लाइन रिपिट भइरहेको छ मैले गरेर देखाइन्छु है बाबाको टोपी गनायो र तिमीलाई आमाको माझे त्रुनी बिजायो नि तिमीलाई स्टार्टिङमा रिपिट गरिरहेको छ टाकटुक त्यहाँबाट चाहिँ सो गीत एकदम राम्रो छ है सो मजाले प्र्याक्टिस गर्नुहोस् कि प्र्याक्टिसिङ एन्ड किप प्लेइङ अनि सब्सक्राइब गर्नु एकदम नबिर्सिनु होला है